उदाहरण होइन कम्फोर्टेबल भयो नि अनि तपाईँले चाहिँ यो घुमाउनु बिचमा काट्नुहोस् भनेर तपाईँले छेउमा काट्नु भयो है तपाईँले पुरा नमान्ने रहेछ भाइले गरिसकेपछि चाहिँ तिमीलाई आउँछ भने तिमीले 4-5 दिनपछि आउँदा नि हुन्छ है किनभने उहाँहरूको नयाँ क्लास हो ल तिमीलाई अलरेडी आउँछ भने किन पाइप वेस्ट गर्ने हो ठिक छ ए भयो अब तपाईँले गर्नुहोस् अनि सबैजनाको सँगै गरौँ है हुन्छ हुन्छ गर्नु मजाले गर्नु तपाईँले गर्नु अब घुमाउनु सुरु गर्नुहोस् है